नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। नेपाल आश्रमिक सहायक द्वितीयको हामी रिटर्न एक्जाम कम्प्युटर अन्तर्गत हेरिरहेका छौँ र आजको यो भिडियोमा हामी इन्टरनेट, इन्ट्रानेट, एक्स्ट्रानेट एन्ड इमेलको बारेमा पढ्न जाँदैछौँ है। र यो चाहिँ हाम्रो सिलेबसको नम्बर 5 यानि कि रिटर्न एक्जामको लागि कम्प्युटर टपिकमा चाहिँ हामीले पढ्नु पनि अन्तिम टाइटल रहेको छ है। र यसमा चाहिँ अब हामी कन्सेप्ट अफ इन्टरनेट, त्यसपछि इन्ट्रानेट, एक्स्ट्रानेट एन्ड इमेलको बारेमा पढ्नेछौँ है त। त्यसैले अब आउनुहोस् ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। अब हामी फर्स्टमा चाहिँ इन्टरनेटको बारेमा पढ्न जाँदैछौँ। अब इन्टरनेट भनेको चाहिँ के हो भन्दा, इन्टरनेट भनेको विश्वकै सबैभन्दा ठुलो कम्प्युटर नेटवर्किङ सिस्टम हो है त। इट इज द लार्जेस्ट कम्प्युटर नेटवर्किङ सिस्टम इन द वर्ल्ड। यसमा चाहिँ अब संसारका लाखौँ कम्प्युटरहरू जोडिएका हुन्छन्, जसमा संसारभरिका कम्प्युटर र सोसँग सम्बन्धित उपकरणहरूबाट एक अर्कासँग चाहिँ सम्पर्कमा रही करोडौँ मानिसहरूले एकैपटकमा सूचनाहरू आदान प्रदान गर्न सक्छन्। र विश्वभरका लाखौँ कम्प्युटर नेटवर्कमा चाहिँ अब एलएन भयो, एमएन भयो, डब्लुएन, एसएन आदिलाई चाहिँ टिसिपी अथवा आइपीको माध्यमबाट जोडेर बनाइएको ग्लोबल नेटवर्कलाई नै के भनिन्छ त, इन्टरनेट भनिन्छ है। त्यसैले कम्प्युटर नेटवर्कलाई कम्प्युटर नेटवर्कको पनि नेटवर्क भनिन्छ। र अझ हामी यहाँ पोइन्टमा पनि हेर्छौँ यसलाई, आजको विषय इन्टरनेटको प्रयोग बिना मानव विकासको कल्पना पनि गर्न सकिँदैन। अर्को पोइन्ट रहेको छ, यसले कम्प्युटर सिस्टमलाई मानवीय क्रियाकलापमा संयोजन मात्र गरेको छैन, मानिसका अधिकांश समस्याहरू कम्प्युटरको सहायताले समाधान पनि गरेको छ। त्यसैगरी इन्टरनेटलाई सूचना तथा सन्देशहरू सम्प्रेषण गराउने विश्वसनीय र भरपर्दो विश्वव्यापी सञ्जालको रूपमा हेरिन्छ। र विश्वभरि खुला रूपमा चाहिँ इन्टरनेटको प्रयोग सन् 1992देखि भएको पाइन्छ भने नेपालमा चाहिँ सन् 1994मा मर्केन्टाइल कम्पनीले इन्टरनेट सर्भिसको चाहिँ सुरुवात गरेको पाइन्छ। र इन्टरनेटले कार्यस्थल, त्यसपछि कार्यक्षमता र कार्यसमयलाई चाहिँ लचिलो बनाएको छ, फ्लेक्जिबल बनाएको छ। र विश्वका विभिन्न भाषामा प्रकाशित पुस्तकहरू अनि पत्रपत्रिकाहरू, सूचनाहरू इन्टरनेटको माध्यमबाट सर्च गरेर पनि प्राप्त गर्न सकिन्छ। यो भयो इन्टरनेटको बारेमा जानकारी है। र अब चाहिँ हामी यहाँ सम टर्म्स युज इन इन्टरनेट है, इन्टरनेटमा युज हुने केही टर्महरू रहेको छ, यसलाई पनि हामी हेरौँ है। सुरुमा एउटा टर्म रहेको छ वेबसाइट। अब वेबसाइट भनेको चाहिँ के हो त भन्दाखेरि, यो एउटा इलेक्ट्रोनिक बुक हो है, जसमा विभिन्न विषयवस्तुलाई समेटेर राखिएका पेजहरू हुन्छन् वेबसाइटमा। र प्रत्येक वेबसाइटको आफ्नो छुट्टा छुट्टै ठेगाना हुन्छ होइन। जसलाई चाहिँ के भनिन्छ त भन्दाखेरि वेब एड्रेस भनिन्छ। र हामीले कुनै पनि इन्फर्मेसनहरू खोज्नु परेमा चाहिँ सम्बन्धित वेबसाइटको एड्रेसबाट खोज्न सकिन्छ। जस्तो कि www.yahoo.com भयो है, त्यसै गरी www.nepalnews.com भयो, त्यसै गरी www.cybernepal.com आदि भयो। यसरी चाहिँ हामीले कुनै पनि कुराहरू इन्फर्मेसनहरू खोज्नु पर्यो भने केबाट खोज्ने त भनेर वेब एड्रेसलाई हामीले युज गर्ने, त्यसपछि त्यहाँबाट चाहिँ खोज्ने, यो भयो वेबसाइट। र अर्को भनेको चाहिँ के छ भन्दाखेरि वेब पेज रहेको छ। अब वेब पेज चाहिँ कस्तो हो अथवा के हो भन्दाखेरि, इन्टरनेटमा रहेका विभिन्न वेबहरूमा ठुलो सङ्ख्यामा सम्बन्धित डकुमेन्टहरू हुन्छन्, जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि वेब पेज भनिन्छ। र वेब पेज भनेको वेबसाइटमा रहेका विभिन्न इन्फर्मेसनहरूको नै के हो त, सङ्कलन हो है। र अर्को भनेको होम पेज छ। अब कुनै वेब पेजहरू खोल्दा सबैभन्दा पहिलो हाइपरटेक्स्ट डकुमेन्टलाई चाहिँ होम पेज भनिन्छ है। अर्को भनेको ब्राउजर छ। अब इन्टरनेट सञ्चालन गर्नको लागि चाहिँ सफ्टवेयरको आवश्यकता पर्दछ, त्यसैलाई चाहिँ के भनिन्छ, ब्राउजर भनिन्छ। यसले चाहिँ हाइपरटेक्स्ट डकुमेन्टसँगै सम्बन्ध कायम गराउँदछ भने। अर्को भनेको वर्ल्ड वाइड वेब भनेर हामीले भर्खरै यहाँ माथि पढ्यौँ। वेबसाइटमा www. अनि त्यसपछि हामीले के खोज्ने, त्यसको नाम .com गर्नुपर्छ। र अब www. भनेको चाहिँ के हो, यसको फुल फर्म चाहिँ के हो त भन्दाखेरि वर्ल्ड वाइड वेब हो है। र यो चाहिँ एउटा सर्भिसहरूको सिरिज हो है, जुन चाहिँ हाइपरटेक्स्टबाट इन्टरकनेक्ट भएका हुन्छन्, र जसले वेब डकुमेन्टहरूमा चाहिँ लिङ्क गराएको हुन्छ। र यी कुराहरू चाहिँ के भयो त भन्दाखेरि टर्म भयो, जुन चाहिँ इन्टरनेटमा युज हुने टर्महरू भयो।
अब अर्को भनेको के छ त भन्दाखेरि अर्को पनि टर्म छ वेब सर्भर रहेको छ है। वेब सर्भर एउटा साइट हो जसमा चाहिँ विभिन्न वेब पेजहरू राखिएको हुन्छ, जसले यसले चाहिँ ब्राउजरले गरेको रिक्वेस्टहरू चाहिँ सम्बन्धित रिसोर्सेसहरूमा चाहिँ लिङ्क गराउने गर्दछ है। अनि अर्को भनेको चाहिँ डोमेन नेम रहेको छ। डोमेन नेम भन्नाले चाहिँ अब कुनै पनि निश्चित इन्टरनेट एरियाको नामलाई जनाउँछ। यो कुनै पनि कम्पनीको, त्यसपछि सङ्घ संस्था वा सरकारी निकायहरूको नियन्त्रणमा चाहिँ रहेको हुन्छ र यी कुराहरू चाहिँ भयो इन्टरनेटमा युज हुने टर्महरू। अब यसपछि चाहिँ इम्पोर्टेन्स युज अफ इन्टरनेट। अब इन्टरनेटको महत्त्व अथवा प्रयोग के रहेको छ त भन्ने सम्बन्धमा जानिराखौँ। यसमा चाहिँ अब इन्टरनेटले विश्वका कम्प्युटर प्रणालीलाई एकअर्कामा जोडी सूचना तथा सञ्चारमा चाहिँ क्रान्ति ल्याएको छ है। त्यसैगरी अर्को भनेको विश्वलाई एउटा सानो गाउँ बनाउन समेत यसले अद्वितीय भूमिका खेलेको छ इन्टरनेटले, र मानव विकासको मेरुदण्डको रूपमा इन्टरनेट रहेको छ। र दूर शिक्षा भनेको चाहिँ डिस्टेन्स लर्निङमा पनि यो सहयोगी बनेको छ है। र अनलाइन ब्याङ्किङमा पनि सहयोगी बनेको छ। ई कमर्स र मोबाइल कमर्समा पनि सहयोगी बनेको छ। र यसको माध्यमबाट व्यक्ति अथवा कम्पनीसँग चाहिँ डाटाहरू सेयरिङ गर्न सकिने एकदमै सरल माध्यम पनि बनेको छ भने अनलाइन बुकिङको सुविधाहरू लगायत धेरै अन्य महत्त्वपूर्ण र प्रयोगका आधारमा चाहिँ इन्टरनेटलाई लिन सकिन्छ। यसको महत्त्वहरू धेरै छन् है। अब यसपछि हामी इन्टरनेटको बारेमा पढिसक्यौँ र अब अर्को भनेको चाहिँ हामी इन्ट्रानेटको बारेमा पढ्न जाँदैछौँ। इन्टरनेट भनेको के हो त भनेर हामी यहाँ पोइन्ट वाइज हेरौँ। अब पहिलो पोइन्टमा के छ भने इन्ट्रानेट एक प्राइभेट नेटवर्क हो। कस्तो खालको नेटवर्क हो भन्दाखेरि प्राइभेट नेटवर्क हो जसको पहुँच कुनै पनि सङ्गठनभित्र एक आपसमा जोडिएका कम्प्युटरहरूमा चाहिँ हुन्छ है। र अर्को भनेको इन्टरनेट आफ्नै नेटवर्कको प्रयोग गरी वा इन्टरनेटको प्रयोग गरी गर्न सकिन्छ, तर संस्थाभन्दा बाहिरका आइपी एड्रेसहरू भएका कम्प्युटरहरूमा चाहिँ यसको पहुँच हुँदैन है। र अर्को पोइन्ट इन्टरनेटलाई चाहिँ WAN नेटवर्क समेत भनिन्छ, जसमा चाहिँ धेरै ल्यानहरू जोडिएका हुन्छन् है त। र ब्याङ्कमा इन्टरनेटको प्रयोग बढ्दो छ। यसको प्रयोगले ब्याङ्कका कर्मचारीहरूले चाहिँ एकअर्कामा सूचनाहरूको आदान प्रदान गर्ने साथै सुरक्षित रूपले डाटाहरूलाई चाहिँ ल्याउने अथवा पठाउने कार्य पनि गर्दछ भने यो एउटा प्राइभेट नेटवर्क भएकोले गर्दा के हुन्छ भने बढी खर्चिलो हुन्छ, तर के हुन्छ बढी सुरक्षित पनि हुन्छ है। र यसले चाहिँ उच्च गतिको इन्टरनेट सुविधा प्रदान गर्ने गर्छ भने ब्याङ्कको आन्तरिक प्रणालीमा यसको प्रयोग चाहिँ उच्च रहेको हुन्छ र सुरक्षित ब्याङ्किङ कारोबारमा प्रोत्साहन गर्दछ इन्ट्रानेटले भने। अब इन्ट्रानेट पछि हामी अर्को पढ्छौँ एक्स्ट्रानेट है। यसलाई पनि पोइन्ट वाइज नै हेर्छौँ हामी। यसमा चाहिँ के छ भन्दाखेरि कुनै पनि सङ्गठनका सम्पूर्ण सरकारवालाहरूलाई सूचनाको आदान प्रदान गर्न बनाइएको एउटा प्राइभेट नेटवर्क के हो एक्स्ट्रानेट हो। यसमा आन्तरिक पक्ष साथै बाह्य पक्षको समेत संलग्नता रहेको हुन्छ। यसमा चाहिँ आन्तरिक पक्ष पनि हुन्छ, अर्को बाह्य पक्ष पनि हुन्छ, दुवैको संलग्नता रहेको हुन्छ एक्स्ट्रानेटमा है। र अर्को एक्स्ट्रानेट प्राइभेट नेटवर्क भए पनि कम सुरक्षित हुन्छ। अघि इन्टरनेट चाहिँ के थियो बढी सुरक्षित थियो, यो चाहिँ प्राइभेट नेटवर्क त हो तर इन्टरनेटको तुलनामा चाहिँ यो के हुन्छ त कम सुरक्षित हुन्छ है त, किनकि यसमा बाह्य पक्षको पनि संलग्नता छ। इन्टरनेटमा चाहिँ आन्तरिक पक्षको मात्रै संलग्नता थियो, यसमा चाहिँ दुवै पक्षको अथवा बाह्य पक्षको पनि संलग्नता भएको कारणले गर्दा प्राइभेट नेटवर्क भए तापनि कम चाहिँ सुरक्षित हुन्छ है। र यसको डाटा ट्रान्सफर स्पिड पनि उच्च हुन्छ भने यस नेटवर्कले संस्थाका सरकारवालाहरू बीच कुशल समन्वय विस्तार गर्न सजिलो हुन्छ भने बाह्य अनाधिकृत पक्षले अब डाटाहरू चोर्ने सम्भावना पनि अत्यन्त न्यून हुन्छ र सरकारवालाहरूले विश्वसनीय सूचनाहरू पनि आदान प्रदान गर्न सक्छन्। र यो चाहिँ भयो एक्स्ट्रानेट। अब यसपछि चाहिँ हामीले आजको यो भिडियोमा मैले सुरुमा पनि जानकारी गराइसकेकी थिएँ है। इन्टरनेट त्यसपछि इन्ट्रानेट एक्स्ट्रानेट र इमेलको बारेमा पढ्छौँ भनेर। र योभन्दा अगाडि हामीले सुरुमा इन्टरनेटको बारेमा पढ्यौँ है, त्यसपछि इन्ट्रानेट र एक्स्ट्रानेटको बारेमा पढिसक्यौँ। अब यी तीन कुराहरूको बिचमा चाहिँ के डिफ्रेन्सहरू रहेको छ त है त। डिफ्रेन्स बिट्विन इन्टरनेट, इन्ट्रानेट एन्ड एक्स्ट्रानेट, र लास्टमा हामी इमेलको पनि पढ्नेछौँ।
अब यहाँ चाहिँ मैले एउटा टेबलमा यहाँलाई बुझ्न सजिलोको लागि प्रेजेन्ट गरेकी छु है। यो चाहिँ हामी इन्टरनेट, त्यसपछि इन्ट्रानेट र एक्स्ट्रानेटको एक आपसमा फरकहरू के रहेको छ त भनेर समरी जस्तो बुझ्नका लागि एकदमै सजिलो हुन्छ यहाँबाट। यसलाई हेर्नेछौँ। अब फर्स्टमा चाहिँ हामी इन्टरनेट, त्यसपछि इन्ट्रानेट र एक्स्ट्रानेटलाई क्रमैसँग हेर्छौँ है। अब सुरुमा इन्टरनेटतर्फ हेरौँ। इन्टरनेट चाहिँ यो एक प्रकारको पब्लिक नेटवर्क हो है त, जसले चाहिँ संसारका सबै कम्प्युटरहरूलाई कनेक्ट गर्ने काम गर्छ इन्टरनेटले भने। अब इन्ट्रानेट चाहिँ के हो त भन्दा यो एकै सङ्गठनभित्र प्रयोग हुने प्राइभेट नेटवर्क हो र एक्स्ट्रानेटमा चाहिँ यो एक प्राइभेट नेटवर्क हो जसले पब्लिक नेटवर्कको सहायताले विक्रेता, त्यसपछि आपूर्तिकर्ता आदिलाई पनि सूचना सेयर गर्ने कार्य गर्दछ। यो भयो एक्स्ट्रानेट है। अब दोस्रोमा इन्टरनेटतर्फ, यसको कन्टेन्ट संसारभरि जुनसुकै ठाउँमा पनि प्राप्त गर्न सकिन्छ इन्टरनेटमा है। अब इन्ट्रानेटमा यसको सूचनाहरू चाहिँ एक सङ्गठनभित्र मात्रै प्राप्त गर्न सकिन्छ भने एक्स्ट्रानेटमा चाहिँ यसको कन्टेन्ट एकभन्दा बढी सङ्गठनको पहुँचमा हुन्छ अथवा एकभन्दा बढी सङ्गठनमा पनि प्राप्त गर्न सकिन्छ। अब अर्को तेस्रो, यसलाई कुनै पनि एक सङ्गठनले मात्रै चलाउँदैन है इन्टरनेटलाई चाहिँ। अब इन्ट्रानेटमा चाहिँ यसलाई केवल एक सङ्गठनले मात्रै प्रयोग गर्ने अथवा व्यवस्थापन गर्ने गरेको हुन्छ भने अर्को एक्स्ट्रानेटतर्फ चाहिँ यसलाई धेरै सङ्गठनहरूले व्यवस्थापन गरेको हुन्छ। यो चाहिँ यिनीहरूको बिचमा यही फरक रहेको छ। अब चौथो नम्बरमा है, अब इन्टरनेटमा चाहिँ यसको सहायताले अथवा इन्टरनेटको सहायताले संसारका सबै कम्प्युटरहरू कनेक्ट गर्न सकिन्छ अथवा गरिन्छ भने इन्ट्रानेट यसको सहायताले चाहिँ एक सङ्गठनको कम्प्युटरले मात्रै कनेक्ट गर्न सकिन्छ भने एक्स्ट्रानेटमा यसको सहायताले एकभन्दा बढी सङ्गठनको कम्प्युटरलाई कनेक्ट गर्न सकिन्छ। त्यसपछि अर्को, यसमा चाहिँ सेक्युरिटी प्रयोगकर्ताको डिभाइसमा भर पर्छ है इन्टरनेटमा चाहिँ। अब इन्ट्रानेटमा यसमा सेक्युरिटी चाहिँ फायरवलमा भर पर्छ भने एक्स्ट्रानेटतर्फ यसमा सेक्युरिटी इन्टरनेट र एक्स्ट्रानेटको फायरवलमा चाहिँ भर पर्ने गर्दछ है। अर्को भनेको चाहिँ यसलाई प्रयोग गर्न युजर नेम र पासवर्डको आवश्यक पर्दैन इन्टरनेट है। तर अब इन्ट्रानेटतर्फ के छ, यसको प्रयोग गर्न भ्यालिड युजर नेम र पासवर्डको आवश्यकता पर्दछ। त्यसै गरी यहाँ अर्को एक्स्ट्रानेटतर्फ चाहिँ यसको पनि प्रयोग गर्नका लागि इन्ट्रानेटको जस्तै युजर नेम र पासवर्डको आवश्यकता पर्ने गर्दछ। अब लास्टमा एउटा छ, यसलाई चाहिँ जुनसुकै व्यक्ति अथवा संस्थाले प्रयोग गर्न सक्छ इन्टरनेटलाई है। र इन्ट्रानेटमा चाहिँ यस्तै कुनै पनि एक सङ्गठनले मात्रै प्रयोग गर्न सक्छ भने एक्स्ट्रानेटमा यसलाई दुई अथवा सोभन्दा बढी सङ्ख्या अथवा दुईभन्दा बढी सङ्ख्याले पनि प्रयोग गर्न सक्दछन्। र यो चाहिँ भयो हामीले केही पोइन्टहरूमा हेऱ्यौँ इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट बिचमा चाहिँ के फरक रहेको छ भनेर है। अब यो पछि चाहिँ हामी लास्टमा पढ्नेछौँ इमेल कस्तो अथवा के हो भनेर पढौँ है। अब जेनरली हामीलाई थाहा नै छ इमेल के हो, हामीले युज पनि गर्दै आएको कुरा हो हैन। यसलाई चाहिँ अब सर्टकटमा हेरौँ केही कुराहरू। इमेलको पूर्ण रूप चाहिँ के हो त भन्दाखेरि इलेक्ट्रोनिक मेल हो। यसलाई चाहिँ विद्युतीय माध्यमद्वारा नेटवर्कको सहायताले एक इन्टरनेट जडित कम्प्युटरबाट अर्को इन्टरनेट जडित कम्प्युटरमा चाहिँ सूचना तथा फाइलहरू सम्प्रेषण गर्ने माध्यम भनेर चाहिँ बुझ्न सकिन्छ। अर्को भनेको इमेल चलाउन इन्टरनेट सर्भिस हुनुपर्छ र इमेलहरू आदान प्रदान गर्ने विभिन्न किसिमका वेबसाइटहरू हुन्छन् है। अनि मुख्यतः इमेलमा चाहिँ तीनवटा तत्त्वहरू हुन्छ जसलाई युजर नेम, त्यसपछि @ सिम्बल हुन्छ है र अर्को भनेको डोमेन पनि यसलाई चाहिँ डोमेन भनिन्छ। र युजर नेम सबै इमेल एड्रेसमा चाहिँ भिन्नै रहेको हुन्छ है र @ सिम्बलले चाहिँ युजर नेम र डोमेनलाई चाहिँ छुट्याउँछ भने इमेल सेवा प्रदायक कम्पनीको नामलाई चाहिँ के भनिन्छ त डोमेन भनिन्छ। अब जस्तो कि इमेल कस्तो हुन्छ त भन्दा युजर नेम भन्दाखेरि युजर नेम भनेको चाहिँ यो राम भइहाल्यो सुरुमा, ram@gmail.com अथवा श्याम@yahoo.com यस्तै प्रकारको हुन्छ। यो भयो इमेलको बारेमा थोरै जानकारी। अब इमेलको बारेमा जानकारी पाइसकेपछि इमेलको फाइदा, प्रयोग अथवा महत्त्व चाहिँ के रहेको छ त
हेरौँ है। पहिलो नम्बरमा छ इमेल सूचना सम्प्रेषण गर्ने सबैभन्दा द्रुत, छिटो र भरपर्दो साधन हो है। अर्को भनेको यस्तै एकै समयमा संसारका जुनसुकै भूभागमा पनि विद्युतीय सन्देशहरू पठाउन सकिन्छ। अनि इमेल वातावरण मैत्री छ, जस्तै कागजको प्रयोग नगरेरै हजारौँ रुखहरू कटानी रोक्न मद्दत गर्दछ। यो एउटा फाइदा, प्रयोग र महत्त्व भयो। अनि इमेलको माध्यमद्वारा चाहिँ एकै समयमा हजारौँ प्रयोगकर्ताहरूलाई वस्तु अथवा सेवाहरूको विज्ञापन पनि गर्न सकिन्छ। त्यसैगरी रेकर्ड व्यवस्थित राख्न सकिन्छ है। अब यसले लागत घटाउनमा पनि सहयोग गर्छ, कर्मचारीहरूको कार्यदक्षता अभिवृद्धि गर्नमा पनि मद्दत गर्ने गर्छ भने ग्राहकले आफ्नो गुनासो अथवा सुझावहरू पनि दिन सक्ने हुन्छ र ग्राहकहरूको गुनासो सम्बोधन गरेर सुझाव अथवा ग्राहकहरू सम्बन्ध चाहिँ सुधार्न सकिने गरी पनि यसले महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। र यो चाहिँ भयो इमेलको फाइदा, प्रयोग तथा महत्त्व बारेमा। र आजको यो भिडियोमा हामीले के पढ्यौँ एकचोटि रिभिजन गरौँ। सुरुदेखि हाम्रो टपिक चाहिँ के थियो त भन्दाखेरि कन्सेप्ट अफ इन्टरनेट, इन्ट्रानेट, एक्सट्रानेट एन्ड इमेल है। लास्ट हो यो रिटर्न एक्जामको लागि चाहिँ। र हामीले सुरुमा इन्टरनेटको बारेमा पढिसक्यौँ है। त्यसपछि केही इन्टरनेटमा युज हुने टर्महरूको बारेमा पनि पढ्यौँ। त्यसमा वेबसाइट भयो, वेब पेज भयो, त्यसपछि होम पेज भयो, ब्राउजर भयो, त्यसपछि www भनेको चाहिँ वर्ल्ड वाइड वेब भयो, अनि वेब सर्भर भयो, डोमेन नेम भयो है। अनि त्यसपछि हामीले चाहिँ के पढ्यौँ त भन्दाखेरि इन्टरनेटको प्रयोग र महत्त्व। अनि इन्टरनेट सकेपछि हामीले इन्ट्रानेटको बारेमा पढ्यौँ है। अनि एक्स्ट्रानेटको बारेमा पनि थाहा भयो हामीलाई। र अब यसरी इन्ट्रानेट र एक्स्ट्रानेट तीनैवटाको बारेमा डिफ्रेन्सहरू के रहेको छ त एक आपसमा भनेर त्यो डिफ्रेन्सेसहरू पनि हेरिसकेका छौँ। र अन्तिममा चाहिँ हामीले के पढ्यौँ, इमेल पढ्यौँ र इमेलको फाइदा, प्रयोग र महत्त्वको बारेमा पनि पढिसकेका छौँ। र यो सँगसँगै आजको भिडियो यति नै। र हामीले यो सँगसँगै कम्प्युटर जुन चाहिँ रिटर्न एक्जामको लागि हामीले पढ्नुपर्ने कन्टेन्टहरू 5वटा थियो, 5वटा हाम्रो टाइटल च्याप्टरहरू, ती सबै पढिसकेका छौँ। र अब अर्को भिडियोमा चाहिँ हामी प्रिटेस्टको लागि अथवा कुनै नयाँ टपिकमा चाहिँ भिडियो लिएर उपस्थित हुनेछौँ। र भिडियो हेरेर साथ दिनुभएको छ तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्ते।